नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ साथमा छु म मा निर्मला ठकुराठी आज मिति दुई हजार उनासी साल कार्तिक महिनाको 22 गते मंगलबार तदनुसार दुई हजार बाइस नोभेम्बर आठ तारीक नेपाल सम्बन्ध एघार सय त्रिचालिस कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौं गोर्खापत्रबाट लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रता विरूद्ध दुष्प्रचार नगरियो शीर्षक दिँदै गोर्खापत्रले मुख्य खबर बनाएको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनलाई स्वच्छ निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराउने वातावरण सिर्जनाका लागि अभियन्ताको भूमिका निर्वाह गरिदिन कलाकारहरूसँग आह्वान गर्नु भएको छ निर्वाचनका सन्दर्भमा कलाकार सँगको अन्तर्क्रियाका लागि आयोगले हिजो आयोजना गरेको छलफल कार्यक्रममा वहाँले निर्वाचनको माहौल निर्माण तथा निर्वाचनपछि प्रतिस्पर्धी बीच आपसी द्वन्द र मनमुटावको साँचो मित्रता र एकताको भावना कायम गराउन जीवनमा कहिले पराजयको अनुभूति नगर्ने प्रतिभाका धनी कलाकारहरूले खेल्ने भूमिका प्रभावकारी हुने बताउनुभयो कलाकारहरूले आफ्ना सामाजिक सञ्जालबाट निर्वाचन र मतदाता शिक्षाका सन्देशहरू प्रवाह गरेर तथा मिथ्या सूचना दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिबाट टाढ़ा रहेर मुलुक र लोकतन्त्र जोगाउने संकल्प बोकेको आसन्न निर्वाचन सफल बनाउन व्यावसायिक र रचनात्मक रूपमा योगदान दिने अपेक्षा पनि उहाँले व्यक्त गर्नुभयो निर्वाचनलाई दूषित पार्ने प्रचारको डर आयोगलाई छ यसप्रति आयोग सजग छ उहाँले भन्नुभयो निर्वाचन सञ्चालन केन्द्र स्थापना अर्को शीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ निर्वाचन आयोगमा संयुक्त निर्वाचन संचालन केन्द्र संचालनमा आएको छ आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको व्यवस्थापन सुरक्षा र अनुगमनका कार्यक्रममा समन्वय बढ़ाउन आयोगले केन्द्र सञ्चालनमा ल्याएको हो लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रता विरूद्ध दुष्प्रचार नगरियो शीर्षकमा गोर्खापत्रको मुख्य समाचार छ घोषणा पत्रमा श्रोत विनय ठूला पूर्वाधार योजनाका चाङ नयाँ पत्रिकाको मुख्य खबर हो यो। आसन्न निर्वाचन मार्फत संग्रह प्रदेश सरकारको नेतृत्व गर्ने सम्भावना बोकेका प्रमुख दलहरूले घोषणा पत्रमा महत्वाकांक्षी पूर्वाधार योजना अगाडि सारेका छन् आगामी पाँच वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाइएका यस्ता योजनाको सम्भावित बजेट श्रोत र खर्च गर्न सक्ने भरपर्दो आधार भने पेश गरेका छैनन् घोषणा पत्रमा श्रोत विनै ठूला पूर्वाधार योजनाका चाङ शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ सिकलसेल थारू समुदायको जनस्वास्थ्यलाई चुनावमा समेत व्यवस्था कान्तिपुरको मुख्य खबर हो बर्दियाको बारदिया नगरपालिका एघार जदीका तीस वर्षीय आशिष थारूमा सानैदेखि हाड जोड़ने दुख्ने तथा पेटमा गाँठो पर्ने समस्या थियो सामान्य परिवारका उहाँले किशोरावस्थामै दैनिक ज्यालादारीका लागि घर छाड्नुभयो अठार वर्षको उमेरमा छितवनमा श्रम गरिरहनुभएका बखत वहाँ चिकित्सा बिरामी पर्नुभयो कैयौं जाँच गर्दा पनि कारण पत्ता लागेन फियो सुनिने समस्या हुनाले अपरेशनपछि फियो झिकियो पित्त थैलीको पत्थरी पनि अपरेशन गरेर फालियो करिब बाह्र वर्ष अघिका दुवै ती अपरेशन कलेज अफ अप मेडिकल साइन्स भरतपुर चितवनमा गरिएका थिए दुईवटा अपरेशन गर्दा पनि निको नभएपछि हड्डी रोग विशेषज्ञलाई देखाउनुभयो क्यान्सर अस्पतालमा पनि पुगियो तर ठिक भएन आशिषले सुनाउनुभयो चार वर्ष अघि जब चितवनको भरतपुर अस्पतालले रगतको नमूना लिएर हेमोग्लोबिन इलेक्ट्रोफेरसिस गर्यो आशिषलाई सिकल सेल एमिनिया भएको खुल्यो त्यसैता उहाँले नियमित औषधि खाइरहनु भएको छ आशिषमा लक्षण देखिएका बेला सिकल सेल अपवादजन्य रोग मानिन्थ्यो त्यसैले अस्पतालहरूले शुरूमै त्यसको परीक्षण गरेन त्यति बेला सिकल सेलको परीक्षण पनि नेपालमा हुँदैनथ्यो रगतको नमूना लिएर भारत पठाउनु पर्थ्यो हाल आशिषको उपचार गरिरहनु भएका भेरी अस्पताल नेपालगंजका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर राजन पाण्डेका अनुसार सिकल सेल एमिनिया मलेरिया प्रभावित क्षेत्रका मानिसको राता रक्तकोषमा देखिने वंशाणुगत समस्या हो यो रोग लागेपछि गोलो राता रक्तकोष हँसिया सिकल आकारका बन्छन् मलेरिया प्रभावित क्षेत्रमा बासिन्दामा मलेरिया विरूद्ध प्रतिरोधी क्षमता विकास हुने क्रममा राता रक्तकोषमा समस्या हुँदा सिकल सेल एमिनिया देखिन्छ यो रोग बिरामी वा रोगवाहक बाबु आमाबाट सन्तानमा सर्दै जान्छ चिकित्सकका अनुसार आशिष वंशाणुगत रूपमा सरेको सिकल सेल एमिनियाबाट को, को पीड़ित हुनुहुन्छ आमाको मृत्यु भइसकेको र बाबुको परीक्षण नगराइएकाले उहाँहरू यस रोगबाट पीड़ित भएन भएको बारे आफू अनभिज्ञ रहेको आशिषले बताउनुभयो राता रक्तकोषमा सिकल सेलको मात्रा अनुसार यसबाट प्रभावित दुई थरी मानिस हुन्छन् पहिलो यसबाट ग्रसित बिरामी जसमा आशिष जस्ता व्यक्ति पर्छन् दोस्रो ठेट रोगवाहक भनिने व्यक्तिहरू जसलाई रोगले दुःख त दिँदैन तर उनीहरूबाट सन्तानमा सर्ने सम्भावना सिकलसेल थारू समुदायको जनस्वास्थ्यलाई चुनावमा समेत व्यवस्था शीर्षक दिँदै कान्तिपुरले मुख्य खबर बनाएको छ डिजिटल प्रचारमा आक्रामक शीर्षकमा नयाँ पत्रिकाको भित्री पृष्ठमा खबर छ चा। निर्वाचन आयोगले पन्ध्र दिनको समय सीमा तोकेर चुनाव प्रचार खुल्ला गरेपछि राजनैतिक दलहरू आक्रामक रूपमा प्रचार अभियानमा छन् मतदाता घर कोणसभा माइकिङ आमसभा जस्ता परम्परागत प्रचारसँगै दलहरूले घोषणा पत्रका एजेण्डा उम्मेद्वारका प्रतिवद्धता सरकारमा हुँदा भएका कामदेखि विपक्षीका कमी कमजोरीलाई विभिन्न तरिकाले काउन्टर दिन डिजिटल प्लेटफार्मको पनि भरपूर उपयोग गरेका छन् प्रचार व्यवस्थित गर्न केन्द्रदेखि प्रदेश जिल्ला हुँदै निर्वाचन क्षेत्रसम्म संयन्त्र खड़ा गरेका दलहरूले संचार माध्यम परिचालनका लागि सूचना डेस्कदेखि विज्ञापन सामग्रीको समेत वितरण गरेका छन् चुनाव नजिकै जाँदा पार्टी र उम्मेद्वारहरूको सामाजिक सञ्जालका आधिकारिक पेज र ग्रुप पेज पनि उत्तिकै सक्रिय बनाइएको छ डिजिटल प्रचारमा दुई महिनामै साठी हजार डलर बाहिरियो नयाँ पत्रिका अगाडि लेख्छ आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकदै गर्दा उम्मेद्वारले डिजिटल प्रचार बढ़ाएका छन् विगतमा परम्परागत प्रचार शैली प्राथमिकतामा राख्ने दल र उम्मेद्वारले यसपालि डिजिटल प्रचारमा जोड़ दिइरहेका छन् नेपालमा सर्वाधिक प्रयोग हुने सामाजिक सञ्जाल प्लेटफर्म फेसबुकमा उम्मेद्वारले डलर तिरेर गरेको प्रवर्धनको खर्च विवरणले डिजिटल प्रचार प्राथमिकतामा परेको देखाएको छ फेसबुक बाहेक मेसेन्जर इन्स्टाग्राम वाट्सएप भाइबर यू टिकटक गुगल र ट्वीटर लगायत डिजिटल प्लेटफर्मबाट दल र उम्मेद्वारले मत माग्न प्रयोग गरेका छन् फेसबुकको तथ्याङ्क अनुसार चुनाव नजिकिएसँगै पछिल्लो सात दिनमा मात्रै उम्मेद्वारहरूले आक्रामक खर्च गरेका दशदेखि सत्र सम्मको विवरणमा एउटै उम्मेद्वारले फेसबुकमा मात्र एक लाख भन्दा बढ़ी रूपियाँसम्म प्रचार खर्च गरेका छन् डिजिटल प्रचारमा आक्रामक नयाँ पत्रिकाको भित्री पृष्ठको खबर हो कैदीबन्दीसँग भोट माग्न कारागारमा नेता र उम्मेद्वार शीर्षकमा नयाँ पत्रिकाको अग्र पृष्ठमा खबर छ काठमाण्डु उपत्यका सहित देशभरका कारागारमा चुनावी माहौल देखिएको छ कैदीबन्दी चुनावी मुद्दामा बहस गर्दैछन् भने उम्मेद्वार नेता मत माग्दै कारागारसम्म पुगेका छन् हिजो दिउँसो दुई बजे कारागार कार्यालय ढिल्ली बजार पुग्दा बाहिरी घेरा सुनसान थियो एकाद सुरक्षाकर्मी र आगन्तुक बाहेक कोही देखिँदैनथे बाहिरी घेरा छिचोलेर कारागार भित्र प्रवेश गरयो पछि भने फरक दृश्य शुरू हुन्थ्यो ससाना चौतारामा समूह समूह भएर कैदीबन्दी घामताप्दै गफिरहेका थिए कैदी कैदीबन्दी भोट कसलाई दिने वा नदिने भन्नेबारे छलफल गर्दै थिए तर मतदानप्रति उनीहरू त्यति उत्साही थिएनन् आफू आफू बीचको छलफलमा अधिकांश कैदीले मतदान गर्ने धारणा राखिरहेका कैदीबन्दीसंग भोट माग्न कारागारमा नेता र उम्मेद्वार शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ कोप सत्ताइस सम्मेलन योजना कार्यान्वयनमा जोड़ शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलन कोप सत्ताइस विश्वलाई को मानवता विरूद्धको सबैभन्दा ठूलो चुनौतीसँग जुझ्नका लागि आवश्यक आपसी सहकार्यमा जोड़ दिँदै इजिप्टको समुद्री तटीय शहर सार्म एल सेकमा भव्यताका साथ शुरू भएको छ उद्घाटन सत्रमा विश्वस्तरीय जलवायु क्षेत्रका नेतृत्वकर्ताले जलवायु परिवर्तनबाट उत्पन्न समस्यासँग लड्न अघिल्ला सहमति अनुसार बनाइएका योजनालाई कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभएको छ उद्घाटन सत्रमा बोल्नुहुँदै संयुक्त राष्ट्र संघीय जलवायु महासन्धिका कार्यकारी सचिव साइमन स्टिलले भन्नुभयो आजदेखि नयाँ युग शुरू हुँदैछ पेरिस सम्मेलनले सम्झौता दियो केटाविस र ग्लोस्गोले हामीलाई योजना दिएको छ हामी जे गर्छौं अब फरक तरिकाले गर्नुपर्छ र सार्म एस शेखले हामीलाई कार्यान्वयनतर्फ लैजाँदैछ पर्ने तर्फ पर्नेतर्फ हुँदै वहाँले अबको समय कोही पनि यात्री बनेर हेरेर बस्न नहुने बताउनुभयो महासन्धि जलवायु प्रणालीमा खतरनाक तवरले आक्रामक बनेको मानव हस्तक्षेप रोक्नका लागि सन् उन्नाइस सय चौरानब्बेदेखि लागू भएको हो विश्वका एक सय अन्ठानब्बे देशले यो महासन्धि अनुमोदन गरेका छन् पछिल्ला हरेक सम्मेलनले यसलाई थप विस्तार विस्तारित बनाउँदै लगेको छ अन्तर्राष्ट्रिय प्रयासलाई गति दिनु हरेक सदस्य राष्ट्रको कर्तव्य भएकाले त्यसका लागि मुख्य तीन महत्वपूर्ण कार्यदिशाको बारेमा वहाँले स्पष्ट पार्नुभयो कोप सम्मेलन योजना कार्यान्वयनमा जोड़ गोर्खापत्रको अग्र पृष्ठको खबर हो कृषिमा हजार नेपाली लैजाने इजरायल रोजगारी शीर्षक र उपशीर्षक शीर्षक दिँदै कारोबारले अग्रपृष्ठमा खबर बनाएको छ इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने सम्बन्धमा दुई देशका प्रतिनिधि बीच पहिलो चरणको छलफल भएको छ कृषि क्षेत्रका लागि जाने नेपाली श्रमिकको छनौट योग्यता तथा अन्य मापदण्डका बारेमा पहिलो चरणको छलफल भएको हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डाक्टर थानेश्वर भूषालले इजरायलले छनौट लगायतका मापदण्डको प्रस्ताव पठाएपछि थप प्रक्रियाका बारेमा काम गर्ने इजरायल रोजगारी कृषिमा हजार नेपाली लैजाने कारोबारको अग्रपृष्ठको खबर हो बैंक ब्याज बढ़्यो सहकारी संकटमा शीर्षकमा अन्नपूर्णको अग्रपृष्ठमा खबर छ वाणिज्य ब्याङ्क र विकास ब्याङ्कले गत कार्तिकदेखि वात्तै ब्याज दर बढ़ाए कर्जामा अठार प्रतिशतसम्म ब्याज लिन थाले त्यसको प्रत्यक्ष मारमा परे सहकारी सहकारीले भने जम्मा सोह्र प्रतिशतको सीमाभित्र रहेर कर्जा प्रवाह गर्नुपर्छ त्यसै कारण सहकारी निक्षेप ब्याङ्कतिर जान थाल्यो संचालकहरू सहकारी संकटमा पर्न थालेको बताउँछन् ब्यांक तथा वित्तीय संस्थामा गत एक वर्षदेखि तरलता अभाव छ बैंक ब्याज बढ़यो सहकारी संकटमा शीर्षकमा अन्नपूर्णको अग्रपृष्ठमा खबर छ रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ एकैछिन विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल लगेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट डब्लु डब्लुसी डट नेट डट एनपीमा हेरन नेपालको संसार अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा औद्योगिक श्रमला भत्किएर उद्योगहरू चरम संकटमा नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ आर्थिक मन्दीका कारण उद्योगहरूले उत्पादन कटौती गर्न थालेका छन् औद्योगिक व्यवसायको श्रृंखला भत्किएर माग नै कम थाले हुन थालेपछि उद्योगहरूले पचहत्तर प्रतिशतसम्म उत्पादन कटौती गरेका हुन् बजारमा औद्योगिक वस्तुको माग घटेको माग भएका उद्योगसँग चालु पुजी नभएको र ब्यांकको चरको ब्याजदरले लागत बढ़ाएको भन्दै उद्योगहरूले क्षमता ताको पच्चीसदेखि पैंतिस प्रतिशत मात्रै उत्पादन गरिरहेको व्यवसायीहरूले बताएका छन् नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले अहिले उद्योगहरूले चरम आर्थिक संकट भोगिरहेको बताउनुभयो एकातर्फ उद्योग चलाउन चालु पुँजी छैन अर्कातर्फ पुरानो ऋणको ब्याज अस्वाभाविक बढ़ेको छ वहाँले भन्नुभयो चालु पुँजी नहुँदा उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन् औद्योगिक श्रृंखला भत्किएर उद्योगहरू चरम संकटमा नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो खानी बन्द हुँदा सिमेन्ट उद्योग समस्यामा गोर्खापत्रको अर्थ पृष्ठमा खबर छ दाङको घोराई सिमेन्ट उद्योगको खानी उत्खनन बन्द हुँदा उद्योगसँगै कामदार समस्यामा परेका छन् दश महिनादेखि चुनढुङ्गा निकाल्ने काम रोकिएको छ सम्झौता बमोजिम उद्योगले घोराई मुरकुटी सड़क खण्डको तापा चोकदेखि चुन खानीसम्मको तीन किलोमिटर सड़क कालो नगरेको भन्दै बंगला छुली गाउँपालिकाले गत वर्षको पुस एक गतेदेखि टिप्पर संचालनमा रोक लगाइएको हो टिप्पर चल्न नपाएपछि चुन निकाल्ने काम पनि रोकिएको हो खानी बन्द हुँदा सिमेन्ट उद्योगमा समस्या गोर्खापत्रको अर्थपृष्ठको खबर हो सम्झौता हुन्छ मल आउँदैन कान्तिपुरको अर्थपृष्ठमा खबर छ धान बालीलाई रासायनिक मल अभाव अब नौलो विषय रहेन सरकारले अभाव हुन नदिने दावी गरे पनि हरेक सिजनमा अभाव भइहाल्छ धान बालीमा धान बालीको सहज उपलब्धता बनाउन नसकेको सरकारले गहुँ मकै र आलु बालीलाई अभाव नहुने आश्वासन बाँडेको थियो तर वास्तविकतामा यी बालीलाई पनि मल अभाव छ धान बालीमा अभाव महसुस गरेका किसानले गहुँ मकै आलू लगायत बाली लगाउँदा पनि समयमै मल पाएका छैनन् सम्झौता हुन्छ मल आउँदैन एक करोड़ भन्दा बढ़ीको एशियन पेन्ट्स जफत शीर्षकमा गोर्खापत्रको अर्थपृष्ठमा पृष्ठमा समाचार छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एशियन पेन्ट्स ब्राण्डको ठूलो परिमाणको रंग जफत गरेको छ विभागको अनुगमन टोलीले काठमाण्डु सतुङ्गल स्थित एशियन पेन्ट्सको गोदामबाट म्याद गुज्रेका चार हजार नौ सय त्रिसठी थान र रिलेबलिङ गरेका दुई हजार छ सय नौ थान एसियन ब्राण्डका पेन्टस फेला पारेपछि जफत गरेको हो एक करोड़ भन्दा बढ़ीको एसियन पेण्टस जफत गोर्खापत्रको अर्थपृष्ठमा खबर छ यसै गरी गोर्खापत्रकै अर्थ अर्को खबर छ सुनको सुन सुन को, कोटा बढाउन माग शीर्षकमा सुन चाँदी व्यवसायीले का बजार माग अनुसार सुनको आपूर्ति नहुँदा बजारमा अभाव भएकाले कोटा बढ़ाउन माग गरेका छन् विदेशी विनिमय संचितमा परेको चापलाई देखाउँदै नेपाल राष्ट्र ब्याङ्कले सुनको आपूर्ति घटाएका कारण बजारमा सुनको अभाव देखिएको भन्दै नेपाल सुनचाँदी व्यवसायी महासंघले सो माग गरेको जनाएको छ सुनको कोटा बढ़ाउन माग गोर्खापत्रको अर्थ पृष्ठमा खबर छ लगानी गर्ने सहमति पत्रमा हस्ताक्षर शीर्षकमा गोर्खापत्रको अर्थपृष्ठ ष्टमय खबर छ नेपाल र एसियाली विकास ब्याङ्कबीच नेपालको पहाड़ी क्षेत्रमा ओखर र फलफूल खेतीका लागि वित्तीय लगानी गर्ने सम्बन्धमा सहमति भएको छ अर्थ मन्त्रालयमा हिजो आयोजित समारोहमा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक अर्नौड बीच त्यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो लगानी गर्ने सहमति पत्रमा हस्ताक्षर गोर्खापत्रको अर्थपृष्ठको खबर हो यो यसै गरी प्रतिबद्धताको आधार मात्रै भित्रियो वैदेशिक लगानी शीर्षक दिँदै गोर्खापत्रमै खबर छ प्रतिबद्धता अनुसार वैदेशिक लगानी नआएपछि विदेशीलाई व्यावसायिक भिसामा कड़ाई गरिएको छ नेपालमा लगानी गर्छु भनेर प्रतिबद्धता गर्ने तर लगानी नगरेपछि भिसामा कड़ाई गरिएको उद्योग विभागले जनाएको छ वैदेशिक लगानी प्रतिबद्धताको आधा मात्रै भित्रियो अर्थपृष्ठको खबर पृष्ठको डेंगू संक्रमणबाट अहिलेसम्म पचपन्न जनाको निधन शीर्षकमा राजधानीको अग्रपृष्ठमा पृष्ठमा समाचार छ नेपालमा यो वर्ष डेंगूका कारण पचपन्न जनाको मृत्यु भएको र पचास हजार दुई सय त्रिसठी जना डेंगूका बिरामी पाइएको छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा डेंगूबाट संक्रमित संख्या सन् दुई हजार उन्नाइस पछिको धेरै हो पछिल्लो एक सातादेखि भने नेपालमा डेंगू संक्रमित संख्यामा कमी आएको छ चिसो मौसम शुरू भएसँगै उपत्यका लगायत देशभर डेंगू संक्रमण दर घटेको स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा सरूवा रोग नियन्त्रण महाशाखाले जनाएको छ डेंगू संक्रमणबाट अहिलेसम्म जना को निधन राजधानीको अग्रपृष्ठको खबर होयो कार्यक्रममा अब सम्पादकीय निर्वाचनमा सुरक्षा प्रबन्ध गोर्खापत्रको सम्पादकीयको शीर्षक हो लोकतन्त्रको मूल आधार आवधिक निर्वाचनलाई मानिन्छ आउँदो मंगेर चार गते प्रतिनिधि सभा र प्रदेशसभाका निम्ति मतदान कार्य हुँदैछ मुलुकका सातै प्रदेश र सतहत्तर जिल्लामा एकै चरणमा हुन लागेको यो आम निर्वाचनको ऐतिहासिक र विशेष महत्व समेत छ मूल कुरा त एकै चरणमा देशभर निर्वाचन हुँदैछ निर्वाचनलाई शान्तिपूर्ण र सुरक्षित तवरले सम्पन्न गर्नु यति बेलाको मुख्य दायित्व हो एकै चरणमा निर्वाचन सम्पन्न गर्नु सुरक्षाका दृष्टिकोणले निकै चुनौतीपूर्ण कार्य हो अझ यसमाथि निर्वाचन विथुल्नका लागि केही समूह लागिपरेका कारण थप सुरक्षा चुनौती समेत देखिएको छ एकै चरणमा देशभर निर्वाचन सम्पन्न गर्ने योजना आफैमा विशेष महत्वपूर्ण छ निर्वाचनमा सुरक्षा प्रबन्ध गोर्खापत्रले सम्पादकीय बनाएको छ निर्वाचन निराशा शीर्षकमा नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ परनिर्भरताको दुःख ध अवस्था शीर्षकमा राजधानीको सम्पादकीय छ हुम्लाको सड़क सपना शीर्षक दिँदै अन्नपूर्णले सम्पादकीय बनाएको छ बिजुली गाड़ीको आशाको बाटो शीर्षकमा कान्तिपुरले सम्पादकीय बनाएको छ कोप सताइसबाट आशा शीर्षक दिँदै कारोबारले सम्पादकीय बनाएको छ पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण संसारभर अनेकौं समस्या आउन थालेका छन् जलवायु परिवर्तन हुनुमा सबैभन्दा ठूलो कारण विकसित मुलुकहरूले उत्पन्न गर्ने कार्बन उत्सर्जनलाई मानिएको छ अहिलेकै का गतिमा कार्बन उत्सर्जन बढ़दै जाने हो भने पृथ्वीको अस्तित्व नाश हुन धेरै वर्ष लाग्दैन जलवायु परिवर्तनका कारण विश्वको तापमान बढ़दै गएकोमा पूरै विश्व चिन्तित छ तापमान घटाउन विभिन्न छलफल र निर्णय पनि गरिएको छन् तर ती व्यवहारमा उतार्ने काम कम भएको छ कोप सताइसबाट आशा शीर्षकमा कारोबारले सम्पादकीय बनाएको छ आयोग र काउन्सिल प्रति अपेक्षा शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ राज्यका निकायहरू प्रेसलाई तह लगाउने तथा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने अवसरका रूपमा निर्वाचनलाई प्रयोग गर्न थालेका छन् अनुशासनको डण्डा बजारेर प्रेसलाई ठिक पार्न सकिन्छ कि भन्ने तिनलाई लागेको हुन सक्छ संविधानले प्रेसलाई स्वतन्त्र राखेको छ सार्वभौम स्वत्ता सम्पन्न नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ नागरिकले आफूलाई लागेका कुरा अभिव्यक्त गर्न सक्छन् शक्तिको उन्माद चढ़ेपछि संविधानले अरूलाई दिएको अधिकारको खासै ख्याल हुँदैन यस्ता बेलामा आफूले जति बढ़ी अधिकार सम्पन्न भएको देखाउन सक्यो उति राम्रो हुन्छ भन्ने सोच राज्यका निकायमा देखिन्छ प्रेसको अनुगमन गर्ने नाममा यति बेला निर्वाचन आयोग र प्रेस काउन्सिल नेपालको प्रतिस्पर्धा भइरहेको छ सम्पादकका नाममा चौविस घण्टे पूर्जी काट्दा यी संस्थाको गरिमा बढ़ेको छ वा घटेको छ आफैले जान्ने कुरा हो आयोग र काउन्सिल प्रति अपेक्षा होयो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो प्रविधिमा राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तर सुन्न सक्नुहुनेछ